नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, हाम्रो देशमा पछिल्ला केही दिन यता वात्तै कोरोना संक्रमितहरू बढेका छन्। तर रोचक कुरा चाहिँ के छ भने नेपालमा लक्षणविहीन छन् अधिकांश संक्रमितहरू। न उनीहरूलाई रुगा लागेको छ, न खोकी, न ज्वरो आएको छ, न त घाँटी नै दुखेको छ। लक्षणविहीन कोरोना संक्रमित बढ्नु चुनौती हो कि होइन, वा यो कोरोनाको सामान्य रूप मात्रै हो? यो विषयमा गम्भीर अनुसन्धान नै भएको छैन, बरु कोरोनाको परीक्षणमै गम्भीर लापरवाही गरिराखिएको छ। लापरवाही यो अर्थमा कि जुन तरिका र गतिबाट कोरोनाको टेस्ट हुनुपर्ने थियो त्यो भइराखेको छैन, बरु भ्रम फैल्याउने गरी र्यापिड टेस्टका नाममा किट सकिएको छ र कोरोनाको परीक्षण तीव्र पारिएको दाबी गरिएको छ। र्यापिड टेस्ट जसले अक्सर नतिजा गलत निकालिराखेको छ, कोरोना संक्रमित भएकालाई पनि नभएको देखाइराखेको छ, कोरोना नभएकाहरूको रिपोर्ट पोजिटिभ निकालिराखेको छ। यसले कोरोना छ छैन छुट्याउने होइन, बरु कोरोना फैल्याउने जोखिम बढाएको छ। आजको फोकस न्यूज कोरोनाको परीक्षणमा भएको लापरवाही, अस्पतालभित्रै नाच्न थालेका कोरोना संक्रमित र ओम्नीसँग इगो साधेको स्वास्थ्य सेवा विभागले अझै स्वास्थ्य सामग्री ल्याउन नसकेको विषयमा केन्द्रित हुनेछ। आजको कार्यक्रमको सुरुमा लक्षण नदेखिएका कोरोना संक्रमित जसले अस्पतालभित्रै नाचेर दिन काटिराखेका छन् उनको भिडियो देखाउँदैछौँ। यी संक्रमित वैशाख 5 गते भारतबाट गाउँ आएका थिए। रूपन्देहीको कोटहीमाई गाउँपालिका वडा नम्बर 1 पूर्णी हवाका 25 वर्षीय युवा, जसमा कोरोना पुष्टि भए पनि कुनै लक्षण देखिएको छैन। स्वास्थ्यमा कुनै समस्या देखा परेको छैन। उनी दिनभरि एक्लै अस्पतालभित्र बस्दा न्यास्रो लाग्न थालेपछि अस्पताल प्रशासनको सहयोगमा गीत बजाएर नाच्दै दिन कटाउन थालेका छन्। हेर्नुहोस् यो भिडियो। खोइ त कसरी गर्छन्। कुनै लक्षण नदेखिए पनि कोरोना पुष्टि भएका रूपन्देहीका 25 वर्षीय यी युवा 5 दिनदेखि बुटवल धागो कारखानामा बनाइएको अस्पतालमा उपचाररत छन् र दिन यसै गरी नाचेर काटिराखेका छन्। अब चाहिँ आजको मुख्य विषयतर्फ लागौं। दर्शकबिन, र्यापिड टेस्ट जसले जति छिटो कोरोनाको परीक्षण गर्छ उति नै अविश्वसनीय नतिजा दिने गरेको छ। नेपालमा अहिलेसम्म 50,845 जनामा र्यापिड टेस्ट गरिएको छ, जसमध्ये सयौंको नतिजा उल्टो पाल्टो आएको छ। अर्थात् कोरोना नभएकालाई कोरोना भएको भनेर देखाइएको छ भने कोरोना भएकाहरूलाई नभएको भनेर रिपोर्ट दिने गरेको छ। र्यापिड टेस्टलाई विज्ञहरू कोरोना परीक्षणका नाममा चरम लापरवाही भनिराखेका छन्। र्यापिड टेस्टका नाममा कोरोनाको परीक्षणमा चरम हेलचेक्र्याइँ भएको पाइएको छ।
जसका कारण कोरोना संक्रमणको जोखिम झनै उच्च हुँदै गएको छ। र्यापिड टेस्टमा पोजिटिभ देखाएका कैयौं रिपोर्ट पीसीआर टेस्टमा नेगेटिभ देखाउने र र्यापिड टेस्टमा नेगेटिभ देखाएको रिपोर्ट पीसीआरमा पोजिटिभ देखाउने गरेपछि यसले धेरैलाई भ्रमित समेत बनाउने काम गरेको छ, जसले कोरोनाको परीक्षणका विषयमा नै प्रश्न चिन्ह उठाएको छ भने र्यापिड टेस्टले गर्दा जोखिम समेत निम्त्याउँदै गएको छ। घटना नम्बर 1, र्यापिड टेस्ट अर्थात् आरडीटी परीक्षणका क्रममा वीरगञ्जको वडा नम्बर 10 अशोक बाटिकाकी 23 वर्षीय युवतीमा कोरोना पोजिटिभ देखियो। 1 वा 2 पटक होइन 3 पटक गरिएको परीक्षणमा पनि उनमा कोरोना पोजिटिभ देखिएको थियो। उनको कोरोना पोजिटिभ देखिएकै दिन वैशाख 14 गते मृत्यु भयो। तर मृतक युवतीको हेटौडाको प्रयोगशालामा गरिएको पीसीआर टेस्टमा कोरोना देखिएन। उनी कोरोनाको कारण नभई अन्य कारणले मरेको रिपोर्ट निस्कियो। घटना नम्बर 2, वैशाख 9 गते चिकित्सक, नर्स तथा प्यारामेडिक्स गरी करिब 40 जनामा र्यापिड टेस्ट गर्दा केन्द्रीय कारागार अस्पतालका 2 नर्समा कोरोना पोजिटिभ देखियो। 2 पटक गरिएको परीक्षणमा पनि पोजिटिभ देखिएपछि उनीहरूलाई शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुको आइसोलेसनमा भर्ना गरियो। तर त्यसको भोलिपल्ट आएको पीसीआर रिपोर्टमा भने उनीहरूमा कोरोना नेगेटिभ देखियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा कोरोना नदेखिएपछि उनीहरूलाई अस्पतालबाट डिस्चार्ज गरियो। घटना नम्बर 3, जनकपुरको महावीर चोकमा पैसा फाल्दै भाग्ने 2 महिलामा र्यापिड टेस्ट गर्दा कोरोना पोजिटिभ देखियो। वैशाख 6 गतेको परीक्षणमा पोजिटिभ रिपोर्ट आएपछि उनीहरूलाई क्वारेन्टाइनमा राखियो। तर वैशाख 7 गते पीसीआर टेस्ट गर्दा उनीहरूमा कोरोनाको संक्रमण देखिएन। यी केही उदाहरण मात्रै हुन्। यस्ता 100 भन्दा धेरै घटना छन् जसको रिपोर्ट र्यापिड टेस्टमा पोजिटिभ आएको छ र पीसीआरमा नेगेटिभ आएको छ। अधिकांश र्यापिड टेस्टको काम भनेको केवल किट सक्ने मेलोमेसो मात्रै भएको यी घटनाहरूले पुष्टि गर्छन्, जसको रिपोर्टलाई न सरकारले आधिकारिक मान्छ न पीसीआरको रिपोर्टसँग मेल नै खान्छ। स्वास्थ्य मन्त्रालयले कोरोना छैन भनेर छुट्याउने अन्तिम र आधिकारिक परीक्षण पीसीआरलाई मान्दै आएको छ। र्यापिड टेस्टको अर्को रोचक तथ्य के छ भने भारतबाट रोजगारी गरेर फर्किएका कैलालीको लम्कीचुवाका राजकोलीमा र्यापिड टेस्ट गर्दा कोरोना नेगेटिभ देखियो। तर कोरोनासँग मिल्दोजुल्दो लक्षणहरू देखिँदै गएपछि पीसीआर परीक्षण गर्दा कोरोना संक्रमण देखियो। त्यसपछि उनलाई सेती प्रादेशिक अस्पतालमा राखेर उपचार गरियो। 16 दिनको उपचारपछि उनी कोरोना निको भएर घर फर्केका छन्। यदि र्यापिडमा कोरोना देखिएन भनेर पीसीआरमा पुनः परीक्षण नगरेको भए ती युवाले कति व्यक्तिलाई कोरोना सार्थे होलान्, यो अनुमानसम्म गर्न सकिँदैन। यस्ता केही घटनाले र्यापिड टेस्टमाथि गम्भीर प्रश्न खडा गरेको छ। कोरोना परीक्षणका नाममा कतै चरम लापरवाही त भएको छैन भन्ने सवाल उठाएको छ। कतिपय जनस्वास्थ्य विज्ञ र्यापिड टेस्ट भनेको केवल जनताको नजरमा यति धेरै कोरोना परीक्षण गर्यौं भनेर भ्रम छर्ने मेलोमेसो मात्रै भएको बताउँछन्, जसले कोरोना फैलाउन सक्ने झन ठूलो जोखिम बढाएको उनीहरूको दाबी छ। विज्ञहरूको अनुसार जब रिपोर्ट नै गलत आउँछ त्यसले झनै कन्फ्युज बनाउँछ भने र्यापिड टेस्ट जारी राख्नु बेकार छ। यसले झनै कोरोना फैलाउन सक्छ। पहिलो कुरो चाहिँ हाम्रा किटहरू गुणस्तरीय हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरो चाहिँ र्यापिड टेस्ट भनेको के हो भने रोग फैलिएको बेलामा गर्ने टेस्ट होइन। यो भनेको सर्वेको लागि, एउटा अनुसन्धानको लागि गर्ने टेस्ट हो र्यापिड टेस्ट भनेको। तर हामी कहाँ के छ भने हामी कहाँ अहिले रोग चाहिँ भर्खर फैलिरहेको छ। अब कति 82 जना पुग्यो, भर्खर फैलिरहेको छ। त्यो हुँदाखेरि यो अवस्थामा चाहिँ र्यापिड टेस्टले त जस्तो चाहिँ भाइरसको जिन देखाउने होइन, उसले त चाहिँ हाम्रो चाहिँ एन्टिबडी देखाउने हो। अब र्यापिड टेस्ट कस्तो हुन्छ भने जस्तो चाहिँ अब मैले तपाईँलाई जस्तो एउटा इक्जाम्पल दिउँ। आजभन्दा 2 वर्षपछि नेपालमा कोरोना सङ्क्रमण छ कि छैन भनेर चाहिँ एउटा सर्वे गर्दाखेरि टेस्ट गऱ्यो भने त्यसमा चाहिँ उपयोगी हुन्छ। त्यसबाट टेस्ट गरेको कुनै अर्थ छैन। यो चाहिँ के हो भने एउटा चाहिँ हामीले यति हजारलाई टेस्ट गऱ्यौँ भनेर चाहिँ एउटा चाहिँ बाहिर चाहिँ हामी 60,000लाई टेस्ट गऱ्यौँ भनेर चाहिँ एउटा चाहिँ भन्नको लागि मात्रै एउटा चाहिँ मिथ्याङ्क, यो तथ्याङ्क होइन, यो मिथ्याङ्क हो। त्यो हुँदाखेरि चाहिँ अहिलेसम्म नेपालमा जम्मा 14,000लाई चाहिँ टेस्ट भएको छ पीसीआर टेस्ट। हामीले त्यसरी नै भेलिड भन्नुपर्ने हुन्छ। र्यापिड टेस्टका संयौं रिपोर्ट पोजिटिभ आउने तर पीसीआरमा नेगेटिभ आउने भएपछि र्यापिड टेस्ट के का लागि, यो प्रश्न वास्तवमै पेचिलो बनेको छ। अझै र्यापिड टेस्टमा नेगेटिभ देखिएकाहरूको पीसीआरमा पोजिटिभ रिपोर्ट आएको घटनाले धेरैलाई झस्काएको छ।
जसले र्यापिड टेस्टको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा गरेको छ। तर पनि अझैसम्म र्यापिड टेस्ट किन जारी राखिएको छ? यसले छर्ने भ्रमका विषयमा किन सोचिएको छैन? यो प्रश्न हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटालाई सोधेका छौँ। संक्रमण पत्ता लगाउन चाहिँ पिसिआर विधि नै उपयुक्त विधि हो, त्यो बाहेक अर्को विधि छैन। तर किन त्यस पनि फेरि र्यापिड किन गरिराख्नु भएको छ भन्ने प्रश्न धेरैले गर्नुहुन्छ। यसको लागि चाहिँ हामीले त्यसै कारणले त्यो हिसाबले आरडिटी गरिएको हो। तर यसलाई यति भन्दै गर्दा हामीले के पनि गरेका छौँ भन्दा आरडिटी पोजिटिभ भएकोलाई फेरि पिसिआर गरेर निक्रोल गर्ने कि यो टेस्ट चाहिँ आरडिटीमा पोजिटिभ आयो पिसिआरमा आउँछ कि आउँदैन भनेर। हालाकि आरडिटी पोजिटिभ भएपछि प्रायः जसो पिसिआर नेगेटिभ नै रहन्छ, किनभने अहिले त सङ्क्रमण छैन भन्ने हुन्छ। तर पनि पोजिटिभ केसहरूलाई हामीले पिसिआर गर्ने गरेको छ, जसले गर्दा निक्रोल गर्न सजिलो होस् भनेर। भनेको र्यापिड टेस्टमा पोजिटिभ देखियो, पिसिआरमा नेगेटिभ देखियो, त्यो एउटा त ठिकै छ। तर यदि आरडिटीमा चाहिँ त्यहाँ चाहिँ नेगेटिभ देखियो र पिसिआरमा पोजिटिभ देखियो भने त्यसले त स्थिति झन् भयावह निम्त्याउने भयो। आरडिटी गरेर कैयौँलाई त्यसै छोडिएको हुन्छ होइन? त्यो नहोस् भन्नका निम्ति नै आरडिटी गरिएका मध्येहरूबाट 10% कम्तीमा चाहिँ पिसिआर गर्ने गरेका छौँ। तर 90% त छुट्यो, 90% समाजमा गए, त्यसले त झन् स्थिति भयावह ल्याउने भयो। तर त्यसै कारणले हामीले नेगेटिभलाई पनि क्याच गर्नको निम्ति पिसिआर गरेका छौँ। त्यसबाट नेगेटिभ पिसिआर पोजिटिभ चाहिँ एकदमै कमै, सायद एउटा दुईवटा मेरो रिमेम्बरेन्समा छ भने त्यतिलाई मात्र देखिएको स्थिति छ। हामीले जसरी एक खालको रिपोर्ट चाहिँ आरडिटीमा आउँछ र पिसिआरमा अर्को खालको रिपोर्ट आउँछ भनेदेखि कैयौँ देशहरूले आरडिटी बन्द गरे, हामीले पिसिआरमै जोड दिएर त्यसको क्षमता बढाउन सक्दैनौँ? होइन, गर्छौँ। त्यो आरडिटीको सट्टामा के अरे पिसिआरको सट्टामा आरडिटी गरेको पटक्कै होइन। आरडिटीको पनि आफ्नै केही भ्यालु छ, पिसिआरको त झन् सङ्क्रमण पत्ता लगाउने भ्यालु छँदैछ। यो दुवै हिसाब नेपालमा गरिएको छ। स्वास्थ्य मन्त्रालयले अनेकन कारण देखाएर र्यापिड टेस्टको बचाउ गरे पनि यसले भ्रम बढाएको छ भन्नेमा कुनै शङ्का छैन। कोरोना छ कि छैन भन्ने यकिन गर्न नसक्ने प्रविधिमा किट र पैसा सक्नु जति बेकार छ, यो परीक्षणबाट ढुक्क भएर घर फर्किएकाहरूबाट सङ्क्रमण फैलिने जोखिम उति नै छ। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा र्यापिड टेस्टका नाममा कोरोना परीक्षणमा भइराखेको लापरवाही र स्वास्थ्य सामग्री ल्याउन नसकेको भन्दै ओम्नी ग्रुपलाई कारबाही गरेको स्वास्थ्य सेवा विभागले सम्झौता बमोजिम सामान नल्याउने अरू कम्पनीलाई काखी च्यापेको विषयमा चर्चा गरिराखेका छौँ। स्वास्थ्य सेवा विभागको मनपरी र आउन नसकेको स्वास्थ्य सामग्रीका विषय केही बेरमा जोड्नेछौँ। त्योभन्दा पहिले नेपालमा कोरोना सङ्क्रमितमा नदेखिएको लक्षण कति खतरनाक हो, यसले कस्तो जोखिम निम्त्याउन सक्छ वा यो एकदमै सामान्य स्थिति हो? यी प्रश्न हामीले जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेलाई सोधेका छौँ। सुरुमा जुन किसिमको 3-4 जना सुरुमा चाहिँ पोजिटिभ देखे, उनीहरूमा चाहिँ लक्षण देखिएको थियो। तर त्यसपछि कसैमा पनि लक्षण देखिएको छैन र कुनै पनि नागरिक आफू चाहिँ बिरामी भएर हस्पिटल गएर डायग्नोसिस गर्ने क्रममा चाहिँ कोरोना देखिएको छैन। र चाहिँ कोरोना कसरी देखिएको छ भन्दा कसैलाई चाहिँ क्वारेन्टाइनमा बसेकोलाई टेस्ट गरेर देखिएको छ, कसैलाई चाहिँ जस्तो चाहिँ अब समुदायले चाहिँ सूचना दिएको आधारमा यहाँ धेरै मान्छे बसेको छ भनेर त्यो आधारमा चाहिँ गएर टेस्ट गरेर देखिएको छ। त्यो हुँदाखेरि चाहिँ 82 जनामा 3-4 जना बाहेक लक्षणविहीन देखिएका छन्। भनेपछि यसको चाहिँ 3टा कारण छ। पहिलो के छ भने जस्तो सङ्क्रमणको पनि एउटा मार्ग हुन्छ, बाटो हुन्छ। जस्तो चाहिँ चीनबाट सुरु भयो, युरोपमा गयो, अमेरिकामा गयो, बेलायतमा गयो, त्यसपछि गएर चाहिँ यो मिडल इस्ट हुँदै अनि त्यसपछि इन्डियामा भयो, त्यसपछि गएर चाहिँ नेपालमा भयो। गर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ हामी चाहिँ एक किसिमको सङ्क्रमणको अन्तिम बाटोतिर हामी छौँ। किनभने जस्तो भाइरसले चाहिँ आफ्नो चाहिँ जुन म्युटेसन हुँदाखेरि आफ्नो चाहिँ स्वरूप चाहिँ परिवर्तन गर्दाखेरि हामी कहाँ चाहिँ कमजोर प्रजातिको भाइरस चाहिँ छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यसको लागि चाहिँ जस्तो चाहिँ नेपालमा चाहिँ अनुसन्धान परिषदहरू छ, नास छ। वास्तवमा चाहिँ हामी कहाँ भएको भाइरस र
सङ्क्रमण र अरू देशमा भएको त्यो सेम हो कि होइन भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि रिसर्च गरिसक्नु पर्थ्यो। त्यो रिसर्च चाहिँ भएको छैन। मेरो विचारमा चाहिँ फरक प्रजाति छ र यो कमजोर प्रजाति छ। एकातिर कोरोना संक्रमित जसमा लक्षण देखिएको छैन, अर्कोतिर कोरोनाको परीक्षणमै लापरवाही भइराखेको छ। तर सरकार परीक्षणलाई प्रभावकारी बनाउने भन्दा स्वास्थ्य सामग्रीमा कमिसनको खेल चलाइराखेको छ। आफूले गरेको करोडौंको अनियमितता ढाकछोप गर्न ओम्नी समूहसँग ठेक्का सम्झौता रद्द गरेको स्वास्थ्य सेवा विभागले अझै स्वास्थ्य सामग्री ल्याउन सकेको छैन। 3 कम्पनीसँग गरेको नयाँ सम्झौता अनुसार आइतबारसम्म सबै सामान आइपुग्नु पर्ने हो। तर अझैसम्म न सामान आयो न सामान नल्याउने कम्पनीमाथि कारबाही नै भयो। स्वास्थ्य सामग्री नल्याउन नसकेको भन्दै ओम्नी ग्रुपसँग सम्झौता रद्द गरेको स्वास्थ्य सेवा विभागले 1 महिना नाग्दा समेत थप स्वास्थ्य सामग्री ल्याउन सकेको छैन। चैत 19 गते सम्झौता रद्द गर्दै 3 दिनभित्र टेन्डर आह्वान गर्ने र 5 दिनमा सामग्री ल्याउने विभागका महानिर्देशक महेन्द्र श्रेष्ठको दाबी थियो। तर 1 महिना नाग्दा समेत विभागले न ओम्नीलाई काम गर्न दियो न त अरू कम्पनी मार्फत नै थप स्वास्थ्य सामग्री ल्याएको छ। काम गरिराखेको ओम्नी ग्रुपले काम गर्न सकेन भनेर ठेक्का सम्झौता रद्द गरेको स्वास्थ्य सेवा विभागले वैशाख 5 गते फेरि 3वटा कम्पनीसँग सम्झौता गरेको थियो। विभागले करिब 30 करोड रुपियाँ बराबरका स्वास्थ्य सामग्री खरिदका लागि ओम सर्जिकल, हाम्रो मेडिकन्सन र लुम्बिनी हेल्थ केयरसँग सम्झौता गरेको थियो। 3वटै कम्पनीले आइतबारसम्म सामान बुझाइसक्नु पर्ने भए पनि 2 कम्पनीले अझै बुझाउन सकेका छैनन्। समयमै सामान बुझाउन नसकेका कम्पनीले विभागमा म्याद थपका लागि निवेदन दिएका छन्। 3वटै कम्पनीले म्याद थपका लागि निवेदन दिए पनि लुम्बिनी हेल्थ केयरले भने आइतबार अबेर सामान बुझाइसकेको विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिए। होइन, अहिले हामीलाई मैले तपाईँले के भन्छु भने सामान चाहिँ नि अहिले हामीलाई पुग्दो सामानहरू आइपुगेको छ। पुग्दोलाई कति पुग्दो भन्ने होइन, रेसनल युजको लागि आवश्यक अस्पतालहरूलाई दिने सामानहरू आएको छ। तर केही चिजहरूको अलिकति कमी भइरहेछ। तर कमी भने ठ्याक्कै बन्द भयो होइन। आरएनए एक्सट्रेक्सन किट हामीसँग अहिले अभाव भएको छ। त्यसलाई हामीले विभिन्न किसिमले म्यानेज गरिरहेका छौँ। र अर्को चाहिँ आइडिटी किटहरू अहिले अभाव भएको छ। सम्झौता अनुसार ओम सर्जिकलसँग 14 प्रकारका स्वास्थ्य सामग्रीका लागि झन्डै 19 करोड, हाम्रो मेडिकन्सनसँग 6 प्रकारका स्वास्थ्य सामग्रीका लागि 9 करोड र लुम्बिनी हेल्थ केयर प्राइभेट लिमिटेडसँग 3 प्रकारका स्वास्थ्य सामग्रीका लागि झन्डै 2 करोड रुपियाँको सम्झौता भएको थियो। विभागका अनुसार सम्झौता अनुसारका केही सामान मात्रै ठेकेदार कम्पनीहरूले बुझाएका छन्। उनीहरू विविध कारण देखाएर 24 गते बुधबारसम्म म्याद थपका लागि विभागमा पत्र पठाएका छन्। 3 सातामा समेत स्वास्थ्य सामग्री बुझाउन नसकेका यी कम्पनीमाथि ओम्नीलाई जस्तै कारबाही हुन्छ कि म्याद थपिन्छ भन्ने प्रश्नमा विभागका महानिर्देशकले भने के गरिन्छ भनेर तपाईँलाई बोधार्थ बुझाउनु पर्ने हो। प्रक्रिया अनुसार हुँदै जान्छ। फैन लागू हुन्छ, निश्चित समयसम्म ल्याएन भने उनीहरूलाई कारबाही हुन्छ, कालो सूचीमा जान्छ। ऐन कानुनमा जे व्यवस्था छ त्यही हुन्छ। अहिलेसम्म त फेरि केही कुरै भएको छैन। आइतबार ल्याइसक्नु पर्ने, आजसम्म त केही प्रक्रिया अगाडि नबढ्नुको अर्थ त फेरि अलि होइन, प्रक्रिया बढ्या होला नि। तपाईँले प्रक्रिया सबै तपाईँले जानकारी बोधार्थ दिनुपर्ने त हुँदैन होला। होइन सर, ओम्नीसँग त अघिल्लो दिनै तपाईँहरूले रद्द गर्नु भएको थियो नि त, त्यही तरिकाले हेर्ने हो भने त। रद्द गरेको थियौँ। के हो तपाईँले के त्यसको जस्टिफिकेसन चाहियो? नै मैले भन्न खोजेको त्यही अनुसार अरूसँग कुनै खालको तपाईँले व्यवहार गर्दै हुनुहुन्छ कि वा कुरा केही भइरहेको छ कि म तपाईँसँग जान्न खोज्दैछु सर। व्यवहार कसैले सबैले समान व्यवहार हुन्छ। व्यवहार तलमाथि ऐन नियम कानुनमा जे व्यवस्था छ त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ, त्यही मात्रै हो। विपदका बेला काम गरिराखेको ओम्नी समूहलाई सरकारले गरेको अनियमितता ढाकछोप गर्न स्वास्थ्य सेवा विभागले सम्झौता नै रद्द गरेको थियो। यति मात्रै होइन, दिएको म्याद भन्दा 1 दिन अघि नै सामान ल्याउन सम्भव नरहेको भन्दै ओम्नीसँगको ठेक्का सम्झौता रद्द गरेको विभाग अहिले सम्झौता सकिँदा समेत सामान ल्याउन नसक्ने 3 कम्पनीमाथि कारबाही नगरी बसेको छ। यसले प्रश्न के बुझाउँछ भने ओम्नीलाई कारबाही गर्नु पछाडि तत्कालीन समयमा एउटै पिपीमा 10,000 सम्म कमिसन लिएर करिब 40 करोडको अनियमितता गरेको सरकारलाई आम नागरिकको ध्यान अन्तै मोड्नु थियो। तर आज त्यो परिस्थिति छैन। त्यसैकारण कोरोनाको संक्रमण झनै फैलिँदा पनि सामान नल्याउने कम्पनीमाथि कारबाही भएको छैन, जसले स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र विभागका महानिर्देशक
महेन्द्र श्रेष्ठको नियतमाथि प्रश्न खडा गरेको छ। हो, एकातिर कोरोना परीक्षणमा लापरवाही भइराखेको छ र अर्कोतिर विपदका बेला स्वास्थ्य सामग्री खरिदमा पनि कमिसनको चक्कर चलाउन खोजिएको छ। आफूलाई लाभ नआए ठेक्का सम्झौता रद्द गर्ने, लाभ आए काखी च्याप्ने काम भइराखेको छ यहाँ। यो अत्यन्त गम्भीर विषय हो। यो प्रवृत्तिको संरक्षण गर्ने पात्रहरूमाथि छानबिन हुन जरुरी छ र विपदका बेला लुट मचाउन खोज्ने जो कोही माथि कारबाही हुनै पर्छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।